नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब भगवानका 32वटा महापुरुष लक्षण, 80वटा क्षुद्र लक्षणले सम्पन्न भएका गुणहरूलाई उच्चारण गरिनेछ र भगवानका गुणहरूलाई स्मरण गर्दा अर्थ बुझेर गरेमा अति फलदायक हुनेछ भनी पालीमा लेखेको हुनाले अर्थ पनि उच्चारण गरिनेछ। गुणलाई उच्चारण नगर्दै पहिला धर्मका मालिक हुनुभएको उहाँ महाकरुणेश्वर भगवान बुद्धलाई वन्दना गरौँ। करुणाशीतल हृदयं पञ्जापजोत विहत मोहतमं सनरमरलोकगरं वन्दे सुगतं गतिविमुक्तं। करुणाशीतल हृदयं महाकरुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनुभएको। पञ्जापजोत विहत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्यारूपी अन्धकारलाई हटाइसक्नु भएको। सनरमरलोक गरौँ देव मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनुभएको। गति विमुक्तम देव मनुष्य निरय र प्रेत त्रिछन्द यी पञ्चगतिबाट पनि विशेष गरी रहिदिनु भएको। सुगतम बिल्कुल ठिक वचनलाई मात्र कथन गर्नु भएको। बुद्धम चारार्य सत्यलाई यथार्थ बोध गर्ने सर्वज्ञ भगवान बुद्धलाई। अहमयम धर्म कथिक धर्म श्रोत सज्जन वर्ग हामी शिष्यहरूले वन्दे वन्दामी अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। सुगतम सुगतम सेठम कुशलम कुशलम जहम अमतम अमतम शान्तम असमम असमम ददम शरणम शरणम लोकम अरणम अरणम करम अभयम अभयम ठानम नायकम नायकम नमे। नयन सुभग कायंग मधुर वर सरोपेतम अमित गुण गणाधारम दश बल मतुलम वन्दे। यो बुद्धो धीतिमान्य धारको संसारे अनुभोषि कायिकम दुःखम चेतसि कञ्च लोकतो तं वन्दे नरदेव मङ्गलम्। बातिम सतिलक्षण चित्र देहम दे अजुति निगत पजलंतम पञ्यादिति शिला गुणो गोविंदम वन्दे मुनिमन्तिम जातियुक्तम। पातोदयं बालदिवाकरं मध्ये अतिनं ललितं सिरिः पुण्येन्दु शङ्कासमुखम् अनेजं वन्दामि सबन्युमहं मुनिन्दम्। उपेत पुण्योवर बोधि मूले ससे नमारं सुगतो जिनेत्वाम् अबोधि बोधिम् अरुणोदयमि नमामि तं मारजीनम् अभङ्गम्। रागादिच्छेदमलज्ञान खड्गं सति समन्या फलकाभिगाहं शिलोघलङ्कार विभूषितं तं नमामि भिन्यावरमिधुपेतम्। दयालयं सबदि दुःकरं करं भौर्णवातिकमगतं गतं तिलोकनाथं सुसमाहितं हितं समन्तचक्षुं प्रणमामि तं मितं। तहिं तहिं पारमी सञ्चयं चयं गतं गतं सबे सुखपदं पदं नरा नरानं सुखसंभवं भवं नमा नमानं जिनपुङ्गवं गवम्। मगंगा नाव मुनि दख नाविको इहा फियम ज्ञान करेना गाहको आरुह्यो ताय बहु भवन नवा तारे सीतम बुद्ध मग पहम नमे। समातिम सती पारमी संभरणम मरबोधि दुमे चतुसच दशम वरमिधिगतं नरदेव हितं तिबौपसमं प्रणमामि जिनम्।
सत पुण्य जलखणिकं विरजं गगनुपमदिं दिति मेरुसमं जलजुपम शीतलशिलायुतं पथविशनं प्रणमामि जिनं। यो बुद्धो सुमति दिवे दिवाकरो वा शोभन्तो रति जनने शिलासनमि आसीनो शिव सुखदमदेशिधम्मं देवानं तमसदिशं नमामि नित्यम्। यो पादपङ्कज मुदुतलराजिके हि लोके हि तिहि विकले हि निराकुले हि सम्पापुणे निरूपमे यातमेव नाथो तं सबलोकमहितम् असमं नमामि। बुद्धं नरसमो शरणं धिततं पञ्चपदीपज्युतियावियतन्धकारम् अथाभिकाम नरदेवहितावन्तं वन्दामि कारुणिकमगमनन्तज्ञानम्। अखिलगुणनिधानो यो मुनिन्दोपगन्त्वा वनमिषिपतनवं संयतानं निकेतं तहिमकुशलच्छेदं धम्मचकं पवतो तमतुलमभिकन्तं वन्दनेयं नमामि। शुचिपरिवारितं सुरुचिरपवाहिरतं श्रीविसरालयं गुपितमिन्द्रियेहुपेतं रवि शशिमण्डलपभूतिलखनोपचितं सुरनरपूजितं सुगतमादरं नमामि। मग्गोलुम्पेन मुअपडिगासादि उल्लोलबीचिं संसारोघं तरितमभयं पारपतं पजानं ताणं लीनमसमशरणम् एकतीर्थं पतिष्ठं पुण्यखेदं परमसुखदं धम्मराजं नमामि। कंडममूले परहितकरो यो मुनिन्दो निसिन्नो अक्षेरं शीघ्रं नयन सुभगमाकुलन्नगिजालं दुज्जालन्धं समुनिविजयितं पाटिहेरम् आकाशी वन्दे तं सेठं परमरतिजं इद्धिदमेहुपेतम्। मुनिन्दको एको दयुदयारुणो ज्ञान उत्तीर्ण बिम्बो विनीयपाणुगं कमलकथितं धम्मरं शिवरेहि सुबोधे शिशुदेति भव कुहरे व्यापितकीर्तिनञ्च तिलोके कचखुं दुःखमसनं तं हेसिं नमामि। योजिनो अनेक जातीयं सपुतदारमंग जीवितंपि बोधिपेमतो अलगमानसो अदासी एव अधिकस दानपारमीं ततो परम अपुरी शिरपारमादिकंपि तासमिधियोपयातमगतं तमेकदीपकं नमामि। देवा देवाति देवं निधन वपुधरं मारभंगम अभंगम दीपं दीपं पजानं जयवर शयने बोधिपतं दीपतं ब्रह्मा ब्रह्मागतानं वरगिरकथिकं पापहीनं पहीनं लोका लोकाभिरामं सततमभिनमेतं मुनिन्दं मुनिन्दम्। बुद्धो निग्रोध बिंब मुदुकर चरणो ब्रह्मघोषेणी जंघो कोशच्छादंग जातो पुनरपि सुगतो सुपतिष्ठिता पादो मुदो दातुर्णालोमोऽथमपि सुगतो ब्रह्मजुगत भावो नीलखी दिगपर्णि सुखुममल छवि थोम्य रसग सगी चत्ताली सगदन्तो समकलपनजो अन्तरं सपपिनो चक्केनंकिद पादो अविरल दसनो मारजु शंख पादो तिठन्तो नुनमन्तो भयकर मुदुना जन्नुकाना मसन्तो वटखन्दो चिनगो तरुण पखुमको सियापुबड कायो सतपिनो च दिघंगुली मथ सुगतो लोमकुपेक लोमो संपन्नो दात दाठो कनक समतचो नीलमुद्दग लोमो संबुद्धो थुल जीवो अथ सिंह हनुको जाली कप्पाद हत्थो नाथो 19 शिशो इति गुण सहितं तम हेसिं नमामि। बुद्धो बुद्धोति घोषवति दुर्लभ तरो का कथा बुद्ध भाव लोके तस्मा विभावि विविधयित सुखं साधवो पथयन्ता इत्थम अथम मोहन्तं सुरनरमयितं निभयं दक्षिणेयं लोकानं नन्दिवड्डं दश बलमसमं तं नमस्सन्तु नित्यम्।
अब अर्थ। सुगतम सही सत्य फलदायक र रुचि लाग्दो राम्रो कुरालाई मात्र बोल्नु भएको। सुगतम दीपिङ्कर भगवानको साथ भगवान हुने नियत व्याधित ग्रहण गरी 4 असङ्ख्य 1 लाख कल्पसम्म मिथ्या दृष्टि गलत धारण किञ्चित पनि नलिकन सती र प्रज्ञा अग्रसर बनाई सर्वयुक्त ज्ञान प्राप्त गर्न राम्रो गरी हिँड्नु भएको। सेठम शिष्य श्रावक र प्रत्येक बुद्धहरूको शील समाधि प्रज्ञा भन्दा पनि अति ज्यादा उत्तम शील समाधि प्रज्ञा भएको हुनाले विशेष गरी श्रेष्ठ हुनु भएको। कुशलम कुशलम संसार भवचक्रबाट छुटकारा हुन नदिन बारम्बार घुमाइराख्ने दोषले रहित भएको कुशल र दोषसहित भएको अकुशल धर्मलाई जहम अर्हत मार्ग ज्ञान रूपी तिखो खड्गले जरैसँग काटेर सफाई गरी हटाइसक्नु भएको। अमतम 4 मार्ग ज्ञान 4 फल ज्ञानले अमृत निर्वाणलाई साक्षात्कार गरिसक्नु भएको हुनाले पुनः मरणबाट रहित हुनु भएको। अमतम अर्हत मार्ग समापत्तिलाई आफ्नो वशमा गरिसक्नाले अमृत रससित पनि सम्पूर्ण हुनु भएको। सन्तम किलेश तातो आगोहरूलाई अर्हत मार्ग ज्ञान शीतल पानीले निभाइसक्नु भएको कारणले विशेष गरी शान्त भएको काया र चित्त पनि हुनु भएको। असमम 10,000 चक्रवालहरूमा शील गुण समाधि गुण प्रज्ञा गुणहरूले समतुल्य बराबर पनि हुनु नभएको। असमम काम गुण सुख झाना सुख विपसना सुखहरूसँग एकै नहुनाले बराबर नहुने मार्ग सुख फल सुख निर्वाण सुखलाई ददम मिल्ने बाटो राम्रो नयाँ भन्ने अष्टाङ्गिक मार्ग राम्रो आचरण धर्मलाई अनुशासन प्रदान गरी बक्सिनु भएको। शरणम त्रिलोकनाथ भई बक्सिनु भएको। लोकम सत्तलोक संखार लोक उकास लोक भन्ने 3 लोकलाई शरणम ज्योति प्रकाशले छर्लङ्गै देखि बुझिसक्नु भएको। अरणम अर्हत मार्ग ज्ञान तिखो खड्गले काटिसकेको हुनाले किलेश रूपी धुलो पनि रहित हुनु भएको। करम रहित हुने नयाँ राम्रो बाटोलाई देखाई अनुशासन गरी विहीन गर्नु भएको। अभयम जाति जरा व्याधि मरणादि भय दुःख पनि हुनु नभएको। ठानम निर्वाणको स्थानमा नायकम प्राणीहरूलाई पनि मार्ग ज्ञान फल ज्ञानलाई मिल्ने नयाँ राम्रो बाटोलाई देखाएर पुग्ने गरी पुर्याइदिनु भएको। नायकम त्रिलोकहरूका अग्र प्रधान व्यक्ति हुनु भएको भगवान बुद्धलाई अहम म शिष्यले नमे नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरोपरण धारण गरी सनम्र 2 हात जोडी सादर नमस्कार गर्दछु भगवान। नयन सुभग कायङ्गङ दर्शन गर्नेहरूको आँखालाई शोभा हुने उत्तम पुरुषहरूको 32 महालक्षण 80वटा क्षुद्र लक्षणहरूले सुसज्जित भएको शरीरको प्रत्येक अङ्ग पनि हुनु भएको। मधुरवर सरोपेतम ब्रह्माजीको स्वर जस्तै 8 अङ्गले सम्पन्न भएको। मिठो राम्रो उत्तम स्वरले पनि पूर्णता हुनु भएको। अमित गुण गणाधारम अतुलनीय शील गुण समाधि गुण प्रज्ञा गुण आदि गुण समूहको आधार पनि भई बक्सिनु भएको। अतुलम शील आदि गुणहरूको कारणले कुनै व्यक्तिसँग पनि मिल्नु नभएको। 10 बलम कायाको 10 बल ज्ञान